आदरणीय दर्शकबिन नमस्ते ओजा व्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ट्युमा रहेको छु र ट्यु क्रिकेट ग्राउन्डको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकको बेल आइकन दबाइदिनुहोला। ओजा व्लग्स युट्युब च्यानलले लगातार ट्यु क्रिकेट ग्राउन्डको बारेमा लगातार अपडेट गरिरहेको छ र अपडेटको लागि पर्खिनुभएका सम्पूर्ण साथीहरूलाई आज म नयाँ अपडेट लिएर आएको छु र नयाँ अपडेट के कस्ता रहेका छन् भन्ने कुराहरूमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईँहरूलाई मैले एउटा कुरा देखाउन गइरहेको छु कि ट्यु क्रिकेट ग्राउन्डमा एउटा फेन्सिङको लाइन एउटा क्षेत्र कम्प्लिट भएर छुट्टिएको छ र यो क्षेत्र भोलि पर्सि दर्शकको लागि छुट्टै क्षेत्रको रूपमा हुनेछ। सामान्य दर्शक सामान्य प्याराफिटको लागि हुने छ र त्यसको प्रक्रिया लगभग पुरा भएको छ र त्यो वाल जुन वा बार मैले देखाइरहेको छु त्यो बारभन्दा उतापट्टि भिआइपी सेक्सन हुनेछ र भिआइपी सेक्सनमा 17% पेमेन्ट्सहरू बढी हुनेछ। त्यही अनुसारको म्यानेजमेन्ट गरिने काम भइरहेको छ। तपाईँहरूलाई थाहा नै छ ट्यु क्रिकेट ग्राउन्ड अबको 300 दिनमा नेपाल सरकारले केही गर्ने भन्ने लागेको छ तर खोइ अहिलेसम्म त्यसको केही अपडेटहरू त आएको छैन, त्यसको केही प्रक्रियाहरू त सुरु भएको छैन। तैपनि अबका केही समयपछि यस मैदानमा फ्लड लाइटयुक्त मैदानहरू हुनेछ र त्यसै किसिमको प्रक्रियाहरू पनि अघि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मैदानको मेन्टेनेन्स जुन पहिलाको वर्षभन्दा यो वर्ष मैदान मेन्टेनेन्सको काम एकदम राम्रो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो रनअपमा रोपिएको घाँसलाई काट्ने घाँसको जराहरू अब त्यो जरा उम्रेपछि फेरि अलिकति माटो हालिन्छ र माटो हालेपछि फेरि घाँस रोपिन्छ र पुरानो जरा र पहिलाको जराहरू मिलाएर जरायुक्त बनाइन्छ र त्यही किसिमको कामहरू यो क्षेत्रमा भइरहेको छ र सराउन्डिङमा रेगुलर यसरी घाँस काट्ने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन मेसिन इलेक्ट्रिकल मेसिनले घाँस काट्ने काम लगातार भइरहेको छ। दुई तिनजना दाईहरू यसमै व्यस्त हुनुहुन्छ र एउटा लेभलको जुन फेन्सिङको काम छ एउटा लेभलको जुन बनाउने फेन्सिङ बनाउने काम छ त्यो लगभग सकिएको छ र यो क्षेत्रलाई छुट्टै क्षेत्र सामान्य दर्शकको क्षेत्रको रूपमा डेभलप हुनेछ र जहाँसम्म र सम्भव भएसम्म यो क्षेत्रको माथिपट्टि पनि बााउन्ड्री बढाइनेछ र यो वालहरू पनि भत्काइदिने भत्काएर अब अझै ठुलो बनाउने भन्ने एउटा ट्यु क्रिकेट ग्राउन्डको सपना रहेको छ र त्यो साँडै नै पुरा हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई थाहा नै छ हामी सबैलाई थाहा नै छ यो यदि बााउन्ड्री एक्सपान्सन गर्ने हो यदि वाल एक्सपान्सन गर्ने हो भने आई तथा इआईहरू गर्नुपर्छ र त्यसको लागि चाहिँ गभर्मेन्टले त्यही अनुसारको प्रोसेसहरू अगाडि बढाइरहेको जस्तो बढाइरहेको हुन सक्दछ र तपाईँहरूले देख्न सक्नुहुन्छ जुन डिजिटल स्कोर बोर्डको जुन वाल छ डिजिटल स्कोर बोर्डको जुन सेकेन्ड ढलान पनि कम्प्लिट भएको छ र सेकेन्ड ढलान कम्प्लिट भएर अब योभन्दा माथि यो जाने छैन र यहाँबाट नै डिजिटल स्कोर बोर्ड राखिनेछ भन्ने एउटा खबर आएको छ। त्यो पनि म अपडेट गराइरहन्छु। अब के कस्तो हुन्छ त्यसको बारेमा पनि म अपडेट गराइरहनेछु। र यतापट्टि जुन हाम्रो इन्डोर पिचहरू निर्माणको कामहरू इन्डोर पिच जस्तै रोलिङ गरेर पिचहरू ऊ गर्ने काम भइरहेको थियो भने अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ घाँसहरू रोप्ने काम भइरहेको छ। दुबोहरू रोप्ने कामहरू तपाईँहरूले देखिरहनु भएको छ या दुबो रोप्ने कामहरू भइरहेको छ इन्डोर क्रिकेट ग्राउन्डमा र भित्र जिम हल र प्र्याक्टिस जोन छ यो क्षेत्र र प्र्याक्टिस जोन र प्र्याक्टिस क्षेत्रको पनि मेन्टेनेन्सको काम एकदम धमाधम भइरहेको छ र हामी सबैलाई थाहा छ तपाईँहरूलाई थाहा नहुनु पनि सक्दछ। कतिपय साथीहरूलाई म नयाँ अपडेट के दिन गइरहेको छु भने नेपाल क्रिकेट टिमले इन्डियाको नेसनल लेभलको ट्रेनिङ सेन्टर एनसिएमा गएर अबको केही समयपछि 2 हप्ता ट्रेनिङ गर्नेछ 15 दिनको ट्रेनिङ गर्नेछ र त्यो ट्रेनिङ सेन्टर भनेको यस्तो ट्रेनिङ सेन्टर हो जुन ट्रेनिङ सेन्टरमा इन्डियाका स्टार खेलाडीहरू जसप्रित बुमराह सूर्यकुमार यादव रियान प्राग जस्ता खेलाडीहरू रिकभर भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा आएका थिए फर्किएका थिए र यो पनि खबर तपाईँहरूलाई म दिन चाहन्छु कि कुनै पनि इन्डियामा जस्तो देशमा यदि खाइदे भइसकेपछि पुनः रिकभरी भएर फर्किनको लागि एकदम कम्पिटिसन छ किनकि त्यहाँ हजारौँ प्लेयरहरू राष्ट्रिय टिमको लागि चाहिँ आइरहेका छन्। ती हजारौँ प्लेयरहरूलाई
मा कम्पिटिसन गरेर रिकोभरी भएर कम्पिटिसन गरेर फेरि नेसनल साइडमा फर्किनु भनेको फलामको चिउरा चपाउनु सरह हुन्छ। र त्यस्तो ठाउँबाट जुन रिकोभरी भएर आएका थिए जसप्रीत बुमराहरू, त्यसै गरी सूर्यकुमार यादवहरू, सो त्यो क्षेत्रमा चाहिँ त्यो कारणले एनसिएमा हाम्रा प्लेयरहरू गयो भने हाम्रा प्लेयरहरूको फिजिकल फिटनेस, मेन्टल फिटनेस र प्र्याक्टिस अझै बढ्नेछ भन्ने हामी विश्वास व्यक्त गर्न सक्दछौँ। र तपाईँहरूले देखिरहनु भएको छ अहिले पिचको काम भइरहेको छ र बााउन्ड्रीहरूको खासै कामहरू भएको छैन। केही कामहरू भएको छ भने एउटा लेभलको प्याराफिट, जुन एउटा लेभलको फेन्सिङ, जुन एउटा सेक्सन हो, जुन यो सामान्य दर्शकको लागि यो सेक्सन बन्ने गर्दछ र यो सेक्सनको चाहिँ छुट्याउने काम कम्प्लिट भएको छ र अब त्यो उतापट्टिको भिआइपी सेक्सनको लागि काम हुनेछ र भिआइपी सेक्सनको लागि त्यो अनुसार काम हुनेछ। र तपाईँहरूलाई थाहा नै छ यहाँ बस्दाखेरि सबैभन्दा राम्रो दर्शकले बसेर हेर्न मिल्ने सबैभन्दा राम्रो क्षेत्र भनेको पनि यही थियो र यो क्षेत्रमा पनि अब भिआइपी सेक्सन हुनेछ, केही 17% चार्ज लाग्ने अनुमान व्यक्त गर्न सकिन्छ। र क्रिकेट एकाडेमी, क्रिकेट ग्राउन्ड एकदम सुन्दर शान्त देखिन्छ र शान्त सुन्दर क्रिकेट ग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो क्रिकेट ग्राउन्ड अबको केही समय लगभग हाम्रो प्रधानमन्त्री हुनुभएको 40 दिन भइसकेको छ तर खै किसिम खासै किसिमको आएको छैन र 3 महिनाभित्र चाहिँ फ्लड लाइट बनाउने भन्ने एउटा कुरा खबर आएको थियो र त्यो फ्लड लाइट अथवा यसको केही मेन्टेनेन्सको काम अहिलेसम्म अगाडि बढिरहेको छैन र सबै साथीहरू हामी सबैले यसमा सेयर गरेर एक किसिमको अपडेट र एक किसिमको दबाब जारी राख्नुपर्दछ। पक्कै पनि राष्ट्रिय खेलकुद परिषद र क्रिकेट एसोसिएसन अफ नेपालले त्यसमा पक्कै ध्यान दिइरहेको छ। हाम्रा क्रिकेटका स्वर्णिम पुस्ताका क्याप्टेन पारस खनका क्रिकेट एसोसिएसन अफ नेपालको महासचिव हुनुहुन्छ, पक्कै पनि उहाँहरूले यो विषयमा ध्यान दिनुभएको छ नि होला। म त फेन्सिङ कहाँबाट कसरी लागेको छ त्यसको बारेमा नि म देखाउनेछु। धन्यवाद। आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ फेन्सिङको काम यसरी सकिएको छ र यसबाट फेन्सिङ सकिएको छ र माथिबाट जुन अलिक जालीहरू हालेर तपाईँले नदानी गरी बनाइसकेको छ र यो फेन्सिङ यहाँबाट हुँदै जुन पुरानै फेन्सिङहरू हटिएको छ र बााउन्ड्रीहरू अब बढेको छ। एकाडेमीको यो स्टेडियमको बााउन्ड्री बढेको छ र तपाईँले देख्न सक्नुहुन्छ घाँसहरू मजाले काट्ने कामहरू पनि भइरहेको छ। त्यसै गरी हाम्रो डिजिटल स्कोर बोर्डको कामहरू धमाधम भइरहेको छ र अब साँढै नै हाम्रो यो त्योले नसोचेको मुहार फेर्नेछ र त्यस नसोचेको मुहारको साक्षी तपाईँ हामी सबै हुनेछौँ भन्ने विश्वास व्यक्त गरौँ र केही समयपछि नै यो मुहार फेर्नेछ भन्ने विश्वास पनि व्यक्त गरौँ। र धन्यवाद आजको लागि र यस्तै अपडेटको लागि ओझा लक्ष्मी पूजनले हेर्दै गयौँ होला र यो भिडियोलाई सकेसम्म धेरैजनासँग पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो चैनललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।